कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ। सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा संचार नेटवर्क काठमाडौँबाट यति बेला प्रसारण भइरहेको यो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ। आज चाहिँ कार्यक्रमको अरू सेगमेन्ट जति हुन्छन् ती जस्तै साताको छ मुक्तक, फोन कलहरू छैनन्। आज म कथा वाचन गर्नेछु कार्यक्रममा, एउटा प्रेम कथा। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउँछ र देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट प्रसारण हुन्छ। प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ, म छु महावीर विश्वकर्मा। मैले भने आज म कथा वाचन गर्छु, प्रेम कथा भनेर, र मेरो हातमा एउटा कथा सङ्ग्रह छ, बन्द आवाज खुलेपछि नामको कथा सङ्ग्रह। यसको लेखक रत्न बिके हुनुहुन्छ। रत्न बिकेले यो कथा सङ्ग्रह बन्द आवाज खुलेपछि 2074 सालमा बजारमा ल्याउनु भएको हो र यो कृतिको विमोचन कार्यक्रम चाहिँ म आफैले नै सञ्चालन गरेको थिएँ 74 सालमा, 4 वर्ष अगाडि आजभन्दा म उद्घोषण गरेको थिएँ त्यति बेला यो कार्यक्रममा। बन्द आवाज खुलेपछिमा कथाहरू छन् र तीमध्ये आज म पहिलो कथा नै, यो सङ्ग्रहको पहिलो कथा अनु शीर्षकको कथा बहकिने मनमा पढ्नेछु। रत्न बिकेको कथा सङ्ग्रह बन्द आवाज खुलेपछि बाट आज मैले पढ्ने कथा अनुको वाचन म सुरु गर्छु। अनु, बधाई छ है तिमीलाई। थ्याङ्क यू। साह्रै खुसी भने देखिएकी होइन ऊ। जसरी भए पनि 59 सालको एसएलसीमा प्रथम श्रेणीमै उभिन्छु जस्तो लागेको थियो उसलाई, तर नतिजा त्यस्तो आएन। तैपनि जीवनका सबै परिणाम आफूले सोचे जस्तो सुखद नहुँदो रहेछ भन्ने लागेर हो या नसोचेरै बोलेर हो, थ्याङ्क यू फुत्काइहाल्यो उसले। तिम्रा अरू साथीहरू पास भएछन् त? प्राय सबै जसो भएछन्। ल, राम्रोसँग पढ्नु। सेकेन्ड डिभिजन आएर के भयो त? मैले फर्स्ट डिभिजन आएका धेरै जसो क्याम्पसमा बिग्रेको देखेको छु। बरु सेकेन्ड र थर्ड डिभिजन आउनेहरू पछि गएर क्याम्पस फर्स्ट भएका छन्। पढाइ पनि एमएसम्म सिद्ध्याएका छन्। तिमी पनि त्यस्तै हुनु, पछि गएर ठुलो मान्छे बन्नु। फिस्सा हाँस्यो अनि खै भने। अनु र आकाशको चिन्जान भएको 6 महिना जति भयो। सुरुका दिनको चिन्जानले खासै सम्बन्धलाई अगाडि बढाउन सकेन। बरु दोस्रो चोटि जब ऊ बिए परीक्षा दिनका निम्ति काठमाडौँमा रहेको दाजु भाउजूको डेरामा गयो, त्यसपछिको चिन्जानले गाढा रूप लिन थालेको हो। बा आमा त खुसी नै होलान् नि, होइन? खुसी नै छन्, तर मलाई क्याम्पस नपढाउने रे, दाइलाई मात्रै पढाउने भन्दै थिए बा आमा। किन अनु? खै, मेरो त केटा माग्न आए बिहे गरिदिने रे। के भने कि त्यस्तो? साँच्चै हो। अनि के साँच्चै तिमी बिहे गर्ने त? बिहे त अहिले नै गर्न मन छैन, तैपनि बा आमाले भनेपछि के गर्ने? खै, त्यसो भए तिमीले बा आमाकै इच्छा अनुसार विवाह गर न, हुँदैन र? दुवै एकैचोटि हाँसे। तपाईँ त कस्तो साथी भनेर कुरा सुनाउँदा पनि हाँसेर उडाइदिने। ल, मैले हाँसेर कहाँ उडाएको हो र? तिमीले नै त्यस्तो भनेपछि मैले के गर्ने? साँच्ची कोही न कोही केटाका बा आमाले मगनीको कुरा चलाएको होला नि, होइन? नत्र किन चल्थ्यो बिहेको कुरा तिम्रो घरमा? खै, त्यो त बा आमालाई नै थाहा होला। तिमीलाई थाहा भएको चाहिँ भन न त। फेरि जिस्काउनु मात्रै हुन्छ। होइन, किन होइन नि? ल, तिमीलाई नजिस्काउन मैले के भन्ने भन त? के भन्ने नि? राम्रो राम्रो सल्लाह दिने,
अघि एसएलसीमा दिए जस्तै। ए ल, त्यसो भए मेरो राम्रो साथी अनुले आफ्नै जात अनुसारको केटा पाओस्, रूप भएको, गुण भएको, बिए पास गरेको, वर्ष 22 को, सम्पन्न परिवारको अनि श्रीमतीलाई असाध्यै माया गर्ने। आकाश, तिमीले यसरी उडाउने भए म कोठामा जान्छु। घरबेटीको छतमा खुल्ला आकाशसँगै अनगिन्ती ताराहरू गनेर एक जोडी कुरा गरिरहेको यो तेस्रो पटक हो। यसपटक अरूभन्दा फरक विषयमा कुरा गरिरहेका छन् उनीहरू। सायद परिस्थिति पहिले भन्दा अलिक फरक भएर होला। फरक त्यस्तो त के नै हुनु, यति हो कि अनुले एसएलसी पास गरी यसपालि। ल अनु, मैले भएकै कुरा गरेको त हो नि। अनि तिमी त्यस्तो केटासँग बिहे नगरेर के म जस्तो केटासँग गर्छौ त, जसलाई समाजले तल्लो जात भनेर नामाकरण गरेको छ? पढाइ अधुरो, त्यहाँ माथि धनी त म हुँदै होइन। रूप हेर्छौ भने कुरूप बाहेक केही देख्दिनौ। यति हो माया भने म तिमीलाई असाध्यै गर्छु। यति हो माया भने म तिमीलाई असाध्यै गर्छु। साँच्चै आकाशले ख्यालख्यालमै आफ्नो गाँठी कुरा फुत्काएको पत्तै पाएन। बरु कुरा फुत्काएपछि डर मान्न थाल्यो। कतै भइरहेको फ्रेन्डसिप यही बोलीले टुट्ने त होइन, यस्तो पनि सोच्यो उसले। अनु पनि एकछिन अकमक्क परी। आकाशको पछिल्लो वाक्यले गम्भीरतातिर धकेले उसलाई। आफ्ना कुराहरू खुलस्त राख्न नसकेको उही जातीय पर्खालले त हो नि, मनमा नै सोचे उसले। आखिर आकाश केमा कम छ र? ऊ पनि मान्छे हो। देखभेट भएदेखि उसले म प्रति माया र सहानुभूति दुवै राख्दै आएको छ। उही पहिले भन्न सकेन, अहिले भन्यो। लुगा सिलाउने दर्जी भएर के भयो त? आखिर लुगा कसले सिलाउँदैन र आजकल? आफूलाई बाहुन भन्नेहरू त लुगा सिलाएर बाँचेका छन्। सानो ब्रेकमा यतिसम्म सोच्न भ्याइ उसले। यो जातपात भन्ने कस्तो चलन रहेछ है? म सानो जात भएर जन्मेको भए पनि हुने नि। यसमा तिम्रो के दोष छ र अनु? न कुनै मान्छेको। यो त सामाजिक कुचलन हो। कुनै शासकले कुनै बेला आफ्नो शासन टिकाउन जनताको सङ्गठित बललाई छिन्न भिन्न पार्न रचेको गम्भीर षड्यन्त्र, जुन बिस्तारै थितिका रूपमा अहिलेसम्म बाँचिरह्यो। हाम्रा पुर्खाकै पालामा यो कुचलन हटेको भए हामीलाई यसको भार कति पनि पर्ने थिएन होला। तर आउँदो पुस्ताले यस्तो कुचलन बेहोर्न नपरोस्। साँच्ची तिमी सानो जात भएर जन्मेको भए चाहिँ के गर्थ्यौ नि? के गर्नु नि? आफूलाई मनपर्ने सानै जातको केटासँग बिहे गर्थे। आकाशले सोचे जस्तो ठ्याक्कै उत्तर आएन। उसले सोचेको थियो उत्तरका रूपमा अनुले म तिमीसँग बिहे गर्थे भन्ली। के अहिले चाहिँ तिमीलाई आफू ठुलो जात भएकोमा गर्व छ, या तिम्रो लागि यो तगारो बनेर तिर्सिएको छ? मेरो लागि यो ठुलो जात कहिले पनि गर्वको विषय भएन र हुँदा पनि हुँदैन। बरु अहिले यो तगारो मात्रै बनेर तिर्सिएको छ। कस्तो तगारो? भनिहाले नि, मलाई मनपर्ने साथीहरूलाई मैले कहिले पनि आफ्नो बनाउन सकिनँ। किन? किनभने मेरा मिल्ने साथीहरू प्राय जसो साना जातका छन्। अनि तिम्रा साना जातका साथीहरूमध्ये कोही त तिमीलाई मन परेका, धेरै माया गर्ने थिए होला नि। अझ भनौँ तिमीलाई उसैसँग जीवन काटौँ जस्तो लाग्ने। किन नहुनु नि? छन्, तर उसको छेउमा भन्न सक्दिन। किन त? बा आमाको डरले। किनकि मेरा बा आमाले मैले फरक जातको मान्छेसँग साथी सङ्गाती गरेको मन पराउँदैनन्। भनेपछि बा आमा त्यस्तो भए पनि तिमीलाई चाहिँ अझै कुनै फरक जातको केटो मन पर्दो रहेछ होइन? खै के हो भन्नु, के होइन भन्नु? किन यस्तो अलमलमा परेको अनु? म आफै बुझ्दिनँ। कहिले बुझ्ने कोसिस गरेकी छेउ त? बुझ्ने कोसिस त धेरैचोटि गरेँ, तैपनि बा आमाको चित्त फाट्ला भनेर आँटै गर्न सकिनँ। आखिर एउटा चिजको प्राप्तिका लागि अर्को चिज गुमाउनै पर्ने त होला नि होइन? तिमीले तिम्रै जातको केटासँग विवाह गरे पनि सधैँभरि माया गर्ने बा आमालाई त छोड्नै पर्छ क्यारे? उही माइत आउनलाई रोकटोक हुँदैन भन्ने न हो? यति हो सानो जातको केटासँग विवाह गर्यो भने सुरुमा आबत जापत गर्न गाह्रो पर्ला। आखिर के अहिलेको समाज पहिलेकै जस्तो छ र? अनि तिम्रा बा आमा पनि पहिलेकै बुढाबुढी जस्तो मात्रै भइरहन सक्छन् र? हुन त तिम्रो परिवारबारे मलाई धेरै कुरा थाहा छैन, तर पनि म देखिरहेको छु तिम्री आमा आफैले भैँसीको मासु र रक्सी तिम्रो सानो होटलमा बसेर दुनियाँलाई बेचेको। खै तिम्री आमाको जात घटेको। सायद गाउँमा भएको भए
उनले त्यसो गर्थिनन् होला, तर सहरमा आएपछि कुनै न कुनै पेसा त गर्नै पर्यो, त्यसैले उनले होटल पेसा रोजिन् होला। जातकै कुरा गर्ने हो भने त के यस्तो काम गर्न तिम्री आमालाई छुट दिन्छ र उनको जातले? हुन त अनु मेरो तिम्री आमाको पेसाप्रति कुनै गुनासो छैन र होइन पनि, तर टाढाको भन्दा नजिकै उदाहरण दियो भने तिमीलाई बुझ्न र सोच्न सजिलो पर्ला भनेर मात्रै। आकाशको कुरा जति सुन्यो त्यस कुराले त्यति नै गम्भीर बनाइरहेछ अनुलाई। जातपातका बारेमा पनि बुझाउन सक्छ ऊ। उसले प्रेम गफ नगरे पनि मेरो मनले उसैलाई पछ्याइरहन्छ। कहिले त म तिमीलाई नै मन पराउँछु आकाश भन्दिउ कि जस्तो पनि लाग्छ, तर यदि चाँडै भन्नुहुन्न भन्ने सोचले पनि घर गरिरहेको छ मनभित्र। यो जात भन्ने कुरा पनि कस्तो तगारो बनेर बसिरहेछ प्रेममा पनि। मनमा अनेक कुरा आइरहेछन्, तर अनु औपचारिकतामा पेश हुन्छे। तिमीले भनेको ठिकै हो आकाश, तर पनि म किन अनु? यसबारे मलाई सोच्न देऊ आकाश। अनुलाई सधैँ झैँ सहज र सरल लागेको छैन यो रात। खाना खाएपछि आफ्नै सुत्ने कोठामा गई सरासर एकछिन अगाडि मात्रै आकाशसँग गरेको कुरालाई झलझली सम्झी। आखिर आकाशले भनेको ठिकै हो, यदि जातकै नियममा बस्नुपर्ने थियो भने किन मेरी आमाले अर्काको घरमा होटल गरिन्? किन मेरो बाबा सधैँ जसो रक्सी पिउनुहुन्छ? कहिले काहीँको कुरा गर्ने हो भने त आमाले पनि पिउनुहुन्छ, तर मेरो साथी सङ्गी र बिहेको कुरा चल्यो भने चाहिँ किन आमा ठुलो जात र सानो जात भनेर खुट्याउनुहुन्छ? किन उहाँ चाहिँ मिस्त्री दाईसँगै बसेर खानुहुन्छ? के मिस्त्री दाई धने हर्के कामी हुन् भन्ने थाहा छैन उहाँलाई? आफू चाहिँ उनीहरूसँग साथीसँगी गर्ने, मलाई चाहिँ आकाशसँग एकछिन कुरा गर्न पनि नदिने भो। म त उही आकाशसँगै बिहे गर्छु। मेरो आकाश, आई लभ यु। म छिट्टै तिमीलाई निर्णय दिन्छु अब। यसरी सोच्दा सोच्दै अनुले सिरानीलाई गम्ल्याङ्ग अङ्गालो हाली र मोही खाई। अझ उसले आफ्नो गाउँघरको अतीतलाई सम्झी। बराल थोक हो उसको गाउँ। 8 कक्षासम्म त्यही पढेकी हो उसले। उसका स्कुलमा थुप्रै साथी सङ्गीहरू थिए। तीमध्ये असाध्यै मिल्ने साथी जुना नेपाली थिए। उसका हजुरबा अनुको घरमा लुगा सिलाउन आउँथे। बाली घरे दमाई थिए उनी। कतिचोटि आफ्नै फ्रक र सर्ट सिलाइदिएको सम्झना छ उसलाई। कहिले काहीँ हजुरबासँगै जुना आउँथे, तर अनुका हजुरबाले उसलाई जुनासँग खेल्न दिँदैनथे। जुनाले यताउता गरेको देखे भने तँलाई चढेकी डुमिनी आफ्नो थान्कोमा बस्न जान्दिनस् भनेर हप्काइहाल्थे। अझ खाना खाने बेलामा त जुना र उसका हजुरबालाई गरेको व्यवहार पछिसम्म पनि हटेन अनुको दिमागबाट। जुनाले हजुरबासँगै आफूले खाएको भाँडा माझ्थे। कहिले काहीँ जुनाका हजुरबालाई अनुका हजुरबाले जुठो ढिँडो र मोही पनि हालिदिन्थे। बिचरा ती दमाई हजुरबा गाह्रो मानी खान्थे। भाँडा माझेर घाममा सुकाएपछि मात्रै अगेनुको कोइला हाली सुनपानी छर्केर भित्र लगिन्थ्यो। आफ्नै मिल्ने साथी जुनाले त्यस्तो गर्नु परेको देख्दा अनुलाई धेरै दुःख लाग्थ्यो, तर ऊ केही गर्न सक्दिनथे। बरु जुना आफ्नो घरमा नआएर स्कुलमै मात्र आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो उसलाई। अनुका हजुरबा अलिक कडै थिए। दुहुना भैँसी, हल गोरु र खेतीपाती पुग्दो थियो। कहिले काहीँ पण्डित्याई जस्तो पनि गर्थे। हुन त उनी छेत्री बराल हुन्। जिजुले छेत्री नै बिहे गरेकाले जात घटुवामा परेका। बिहानै नुहाई धुवाई गरी पूजापाठ गर्नु दिनचर्या नै थियो उनको। एक दिन पूजा गर्न राखेको कलश झुक्किएर अनुले पोखिदिए। के चाहियो न्यू बुढालाई? पिट्नुसम्म पिटे नातिनीलाई। त्यसपछि फेरि नुहाएर मात्रै चोखो जल ल्याई पूजापाठ गरे। यो घटनाले जीवनभरि नमेटिने छाप पार्यो अनुलाई। हजुरबासँग चित्तै फाट्यो। जातपात र छुवाछुत विरुद्धको मन त्यही बेलादेखि पलायो। 8 कक्षा पढ्दा पढ्दै उसलाई काठमाडौँ बस्दै आएका बा आमासँग जाउँ जस्तो भएको थियो। नभन्दै 8 कक्षा पास गरेर बसेको एउटा साँझ काठमाडौँबाट बा पहाडको घरमा आए। त्यही बेला नै जिद्दी गरेर काठमाडौँ आएकी थिए ऊ। काठमाडौँ आएपछि अनुको जीवनमा पनि खुकुलोपनले छोयो। भनौँ हजुरबाको कडा नीति नियममा उसलाई बाँधिनु परेन। कहिले काहीँ आमाले कर्कर भने गर्थिन्। जे भए पनि गाउँकी जुनालाई भुल्न सकिन उसले बारम्बार पत्राचार गरिरहन्थे। त्यही जुनाबारे आफ्नी आमासँग बारम्बार कुरा गर्थे ऊ। कहिले काहीँ जुनाको पत्र पनि देखाउँथे, तर आमाले वास्ता गर्दिनथिन्। यस्तो परिवारमा हुर्केकी अनुलाई कहिले काहीँ त कहाली लाग्थ्यो,
कतै आकाशलाई वचन दिइहालेको भए ठुलो धोका त हुने थिएन भनेर। साँच्चै यति बेला घरको यस्तो वातावरणले जातीय घेरामा रहन गाह्रो भएको थियो उसलाई। उही आमाको मन नदुखोस् भनेर हुन्छ हुन्छ मात्रै भनिदिएको हो। आकाशलाई छोड्न कति पनि मन छैन उसलाई। भोलि बिहान आकाशलाई आफ्नो मनको कुरा जसरी भए पनि सुनाउँछु भन्दै सिरानीलाई गम्ल्याङ्ग अङ्गालोमा कसी आकाश भन्दा भन्दै निदाई। आकाश तिमी कति राम्रो है, भो तिमी जति राम्रो छैन। आखिर जात फरक भएर के भयो त, तिमीले मलाई भगाएर छाड्यौ। तिमी पनि भाग्न राजी थियौ होइन र? तिमीले लान्न भनेको भए म आउँथिन नि, तिमीले जान्न भनेको भए मैले ल्याउँथिन नि। तिमी त साह्रै नक्कले, तिमी पनि नक्कली। कि तिमीले सधैँभरि यसरी नै माया गरिरहन्छौ? सधैँ गरिरहन्छु। बरु तिमीले नि नगर्ने भए तिमीसँग भागेर आउँथे र? भागेर आउँदैमै माया गरिन्छ र? भो तिमी त साह्रै जिस्काउने चे पारे। नाकै समाति उसले। जीवनमा पहिलोचोटि ऊ आफूलाई असाध्यै मनपर्ने पुरुषसँग एउटै ओछ्यानमा सुतिरहेकी छे। आकाश पनि पहिलोचोटि त्यसै गरी मनपर्ने स्त्रीसँग सुत्दैछ। दुवैजना एकअर्काको टाउकोलाई सुमसुम्याउँदैछन्। कुराहरू अब बन्द हुने तर्खरमा छन्। कारण कुरा भन्दा पनि शरीरका अङ्ग प्रत्यङ्गहरू बढी सक्रिय देखिन थाले। कसले सिकाउनु पर्छ र यौवनले भरिपूर्ण जोडीहरूलाई यौन क्रीडा के हो भनेर? मानव सृष्टिकै अपरिहार्य खेल, सबैका लागि अत्यन्तै जरुरी खेल। को छ अछुतो यसबाट यहाँ? किरा फट्याङ्ग्रा, जीव जनावर, पशुहरू, मान्छेहरू या देवी देवताहरू? कोही पनि छैनन्। त्यसमाथि मस्तका युवा युवतीलाई यो खेल खेल्न दियो भने के गर्लान्? आज बिहान अनु सबेरै उठे। सायद घरमा कोही उठेका थिएनन्। उठ्ने बित्तिकै नुहाई र फुर्सदले कम्मलको खोल र तन्नालाई बाहिर ल्याएर धुन थाले। धुँदै गर्दा छ्या कस्तो सपना देखिएछ पनि भन्न भ्याई। मनमनमा कुरा आइरह्यो। आकाशलाई पहिले पहिले थुप्रै पटक देखेकै हो सपनामा, तर आजको सपनाको उन्माद सम्झँदा अहिले पनि मन तरङ्गित हुन्छ। आकाशलाई यो कुरा सुनाउने हो भने के भन्ला? हुन त क्याम्पसमा भइरहने भेटले पनि यस्तो सपना देखिएको होला। के यस्तो सपना आकाशले पनि देख्छ होला? उसलाई खुल्दुली लाग्यो झनै। जे होस्, उसको भेटमा सपनाबाटै कुरा थाल्छु। यस्तै यस्तै सोचे अनुले। कति छिटो बित्छन् यी दिन र महिनाहरू। हिजो भर्खरै एसएलजी पास गर्दा आकाशको बधाईले फुर्किए जस्तो लाग्छ। के पढ्ने, कहाँ पढ्ने, आकाश साथमै हुने हो वा होइन जस्तो चिन्ता थियो मलाई। अहिले त आकाश नै भेट्ने र भेटिने थलो बनेको छ क्याम्पस चौर। दोस्रो वर्ष नै सिद्धिन लागिसक्यो। सिद्धिएपछि के गर्ने होला? के घरकाले फेरि बिहेको प्रस्ताव लिएर आउलान्? भो अब त आकाशलाई नै योजना बनाऊ भनिदिन्छु। आकाशमा के कमी छ र? बिहे सिद्धाइहाल्यो। सदरमुकाम चौतारोमै घर छ भन्छ। सानो कपडा पसल र टेलरिङ पनि छँदैछ भन्थ्यो। जात तल्लो भयो रे, के चिन्ता मलाई? आखिर 3 वर्ष बित्न लागिसक्यो हाम्रो उठबसको। चिन्ता त उही थरसँगै जोडिएका मेरा आफन्त र रूढिवादी समाजलाई होला। मलाई के को मतलब? होला केही उच्च जाति अहङ्कार बोकेका आफन्त र केही गाउँले रिसाउलान्। तर त्यही गाउँमा पनि जुनाहरू त खुसी नै होलान् नि मेरो आँट र साहस देखेर। धत जाँच दिएपछि सोच्ने कुरामा अहिलेदेखि टाउको दुखाउन थालेछु म। किताब समाएर बसेकी अनुको मनमा खेलिरहेछन् अनगिन्ती कुराहरू। वैशाखको महिना, घाम रापिलो थियो। यद्यपि बादलका टुक्राहरू आकाशमा यताउता चल्मलाउँदा कहिलेकाहीँ शीतल जस्तो हुन्थ्यो। 4 बजिसकेको थियो। आकाश देखै परेको छैन। आउनुपर्ने 3:30 बजे नै हो। खै के भयो? गर्मीमा रुखको छहारी कसलाई पो प्यारो हुन्न र? त्यस्तै देखिन्थ्यो क्याम्पस चौर नजिकैका रुख बुट्यानहरूमा मान्छेहरूको झुण्ड। कहीँ ठिटाहरू हल्ला गर्दै थिए, कहीँ जोडीहरू खासखुस गरिरहेका देखिन्थे। ऊ भने बगान अगाडि जुत्ता खेलिरहेको पुतलीलाई हेरिरहेकी थिए। सरी ढिला भयो, जाममा परे। बाहना त गरेनौ? हेर 4 बजिसकेछ। बाहना होइन, जाममै परेको हो। चिया खाजा खायौ? खाएँ साथीहरूसँगै। तिमी आएनौ ग्यारे? हेर न क्याम्पस नै खाली हुन लाग्यो तिमीले ढिला गरेर। के भयो त? यस्तै भएको त राम्रो नि हामी जस्ता जोडीलाई। तिमी त नक्कले खाली एकान्त खोज्छौ। फुलको पात हल्लाउँदै बोली अनु। तिमी चाहिँ खोज्दिनौ नि? खुबै सोझी बनेकी छेउ। तिमी भन्दा त सोझी नै छु नि, होइन र? साँच्ची आज मैले धेरै दिनपछि तिमीलाई सपनामा देखेँ फेरि। किन देख्यौ त? खै किन देखेँ। कस्तो सपना देख्यौ त? तिमीले धेरै माया गरेको।
तिमीले देख्ने नै मैले माया गरेको त हो नि, मैले त बिहे नै गरेको देख्छु र पो मार्यो। कहिले त विपनामा के हुने हो एकदम चिन्ता लाग्छ। अहिले भने आफ्नै मनको कुरा आकाशले भनिदियो झैँ लाग्यो अनुलाई। कति रात उसकै आलिङ्गनमा बाँधिएँ म, सुहागरात नै मनाएँ तर भन्न सकिनँ। फेरि सपनाको कुरा न थियो त्यो, त्यस्तो कुरा गरेर के साध्य, दबाएँ मनलाई। आखिर केटा मान्छेलाई पनि त्यस्तो हुँदो रहेछ त, उसले मनमा नै सोची। हो र, फिस्सा हाँसी, किन चिन्ता मान्छौ र, आखिर मैले धोका नदिएसम्म। खै तिमीले त के थाहा, तिम्रा ठुला जाति परिवारले चाहिँ धोका दिने बनाउने हुन् कि। थाहै नदिए आउँला नि त म तिमीसँग, बरु तिमीले पो आँट्ने हो कि होइन के थाहा। म त यसै रेडी छु नि, आँट्ने कुरा आए त आज भोलिकै तयारीमा छु नि। उही तिमीले सेकेन्ड इयर दिन्छु भनेर पो रोकिएको। के नदिउँ त, जिस्किन खोजिहर्नु। थाहा पाए जिस्केको आकाशले। यस्तै छन् यी दुई, यो जोडी खुलेरै कुरा गर्छ प्रत्येक भेटहरूमा। दबिएको अनुभूति छैन कतै, मात्र चिन्ता छ थोरै जातको। कतै तगारो बन्ने त होइन यो जात, कुनै मोडमा यति छ चिन्ता उनीहरू दुवैमा। भो जाँच त दिनुपर्छ, हतारिँदै भने उसले। साँच्ची तिम्रो घरमा को छन् आकाश, बहिनी पनि छिन्? को चाहिएको हो र तिमीलाई? चाहिने मान्छे त म यहीँ छु, जिस्किने पालो उसको आएछ क्यारे। तिमी त भइहाल्यौ, अरू को छन् भन्न खोजेको के। विषयलाई सरल बनाई अनु आफैले। दाई भाउजू यतै हुनुहुन्छ, बा आमा बहिनी र भाइ, अनि म त भइहालेँ। भनेपछि 3 दाजुभाइ एउटी बहिनी। कस्ती भाग्यमानी बहिनी रहेछन् उनी, 3 दाजुभाइ कि एक्लै बहिनी। के गर्दैछिन् त उनी? दाजुभाइ नै पढे लेखेका त होलान् नि होइन? दाइले दुःखकै कारण पढ्न पाउनु भएन रे। भाइ र बहिनी 9 र 10 मा पढ्दैछन्। बहिनीले यो साल एसएलसी दिन्छे, ऊ पनि काठमाडौँमै दाइकोमा बसेर पढ्छु भन्दै थिए। ए तिमी पछि चाहिँ सबैले पढ्न पाएछन्, अनि यतै ल्याउन त बहिनीलाई, 10 कक्षा यतै पढाऊ, मलाई साथी पनि हुन्छन्। तिमीलाई उतै लगेपछि साथी बनाउली नि, हुँदैन? हुन्छ। सजिलैसँग अनुले उसको जिस्काइलाई फेरि सामान्य गरिदिए। अनि बाबा आमा के गर्नुहुन्छ नि? मेरो त देखिहाल्यो बा आमा सबैको हाल। उहाँहरू पसलमा बस्नुहुन्छ, टेलरिङ पनि गर्नुहुन्छ घरमै। साँच्चै तिम्रो घर पूर्व चौतारा जिल्ला सदरमुकाममै पर्छ भनेको होइन? बजारमै हो कि गाउँमा? अनि काठमाडौँबाट त्यहाँ जान कति समय लाग्छ नि? 3-4 घन्टामा पुगिहालिन्छ चौतारा। बजारमै छ मेरो घर। ओहो, आज त मेरा बारे बहुतै लाइफ हिस्ट्री नै जान्न चाहेकी छौ नि तिमीले। के गर्नु, आफ्नो हुनेवाला बुझ्नु परेन त। साँच्ची तिम्रो दाइ यहीँ हुनुहुन्छ नि? के सुपरभाइजरमा जागिर हुनुहुन्छ भनेको होइन? उहाँ एउटा सिलाइ कटाइ गार्मेन्टको सुपरभाइजरमा हुनुहुन्छ। उहाँ जागिरे भएर त मलाई यहाँ आउन बस्न खान र प्रेम गर्न सजिलो भयो नि, होइन? हो, टाउको हल्लाई अनुले। घडी हेरी 7 बज्नै लागेछ। आकाशको पारिवारिक पृष्ठभूमिबारे धेरै नै थाहा पाए झैँ लाग्यो उसलाई। खासमा ऊ यस बारेमा पहिल्यैदेखि जान्न चाहन्थे। ओहो, क्याम्पस वरिपरि हेर त आकाश, हामी मात्रै भए जस्तो छौँ। अब कोठातिर फर्किनु पर्ला कि? सङ्केत गरी उसले। हुन्छ, आकाशले सहमति जनायो। क्याम्पसबाट सँगै दुवै बाहिरिए। गुङ्गबु आउँदा 7:30 बजिसकेको थियो। अनुकी आमाले नदेख्ने गरी आकाश मूल ढोका हुँदै दाइको माथिल्लो कोठातिर लुसुक्क चढ्यो। त्यस्तै अनु पनि चिया पसलमा व्यस्त आफ्नी आमालाई छल्दै कोठामा पसी। मङ्सिरको दोस्रो हप्ता रिजल्ट आयो। आइए पास भए अनु। आकाश बिए पास हुँदा ऊ जति खुसी थिए उत्तिकै खुसी आफू आइए पास हुँदा आकाश भएको देखेर अनु दङ्ग परी। कस्तो अचम्म, आफ्नो सफलतामा आफू कति खुसी भयो भन्दा पनि प्रेमी कति खुसी देखियो भनेर हेरिने। कस्तो चिज यो, प्रेमीले अब के गर्ला भनेर सोचिरहने। कस्तो आकर्षण यो, रानी माहुरीमा झैँ प्रेमी आफ्नै वरिपरि टाँसिरहोस् लागिरहने। तिमी चौतारोमै रहेछौ, घरबेटीको फोन सेटबाटै फोन गरे तिमीलाई, यही खुसीको क्षण साँटासाँट गर्न। हुन्छ, तिमी 20 गते आऊ र साथीकोमै बस, 21 गते बिहानै भेटौँला र बाटो तताउँला। आमा नआउँदै हतारमा यति भन्न भ्याइ अनुले। आज मङ्सिरको तेस्रो हप्ताको अन्तिम दिन अर्थात् 21 गते काठमाडौँको जाडो बिस्तारै बढ्दै थियो। आमालाई ढाँटिसकेकी थिए अनुले। साथीसँगै आज दक्षिणकाली जाने कुरा गरेकी थिए। आकाश हिजो नै साथीको कोठामा आएर बसेको थियो। यता दाइको कोठामा उसले नै आउन दिइन। लफडामा परियो भने के गर्ने? यस्तै सोचिएर साथीकै कोठामा बस्ने सल्लाह दिए। सदा चाहिँ खुला छ बिहान, सिरसिर बतास चलेको छ। घाम अझै लागेको छैन। कुर्ता, सुरुवाल, सल र ज्याकेट लगाएकी छ अनुले। पछ्यौरा ब्यागमा हालेकी छ। मेकअप त्यति गर्दिन हो।
तैपनि केही सामान झोलामा हालेकी छे। साथीहरूले रत्न पार्कमा जम्मा भएर जाने भनेका छन् आमा। म लागेँ। सडकतिर फर्केको पिँढीबाटै सदा झैँ बिदा लिए उसले। चिया पसलमा व्यस्त थिइन् आमा। सधैँ चाहिँ हुन्छ भनिदिन्। ढिला नगरेसै नानी, यति भन्न छुटाएनन् उनले। हुन्छ भन्ने उत्तर फर्काएर अनु आफ्नो बाटोतिर लागि। बस पार्क छिर्नुभन्दा अगाडिकै पूर्वी कुनामा उसले आकाशलाई देखे। नयाँ दिनले सुन्दर बिहानीलाई कुरे झैँ कुरिरहेको थियो आकाश। अनुको आगमनले त्यसै फुरुङ्गिएको छ उसको मन। नजिकै आइरहेकी अनु बोल्न नपाउँदै, ओहो तिमी त वचन कि कस्ती पक्की, समयमा नै आयो, बोली फुत्काइहाल्यो आकाशले। तिमी जस्तो हो र समयलाई ख्यालै नगर्ने? प्रत्युत्तरमा अनु बोली। आकाश छिटो गर, यहाँ कोही साथी आउन सक्छन्, उसले भने। घडी हेऱ्यो उसले। 6:45 भइसकेछ। 7 बजेकै एक्सप्रेसको टिकट काट्यो। केही फलफुल पनि किन्यो। ठिक 7 बजे बस हिँड्यो। उता हेर त, अनुले आकाशतिर देखाउँदै भने। बादलका ससाना टुक्रा हट्याउँदै घाम पूर्वबाट माथितिर सर्दै आइरहेको थियो। आकाशले छिट्टै पुगिन्छ होला चौतारा भन्दै कान ढाकिएको अनुको सल्लाई उघारिदियो। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। अब चाहिँ कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। बहकिने मनमा आज रत्न बिकेको कथा सङ्ग्रह बन्द आवाज खुलेपछि शीर्षकको यो कथा सङ्ग्रहबाट पहिलो कथा अनु शीर्षकको कथा मैले पढेँ। यो प्रेम कथा तपाईँले सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई? तपाईँको प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। यो कार्यक्रम बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। रेडियोमा अहिले अब बिदा माग्नुपर्ने बेला भइसकेको छ। एकैछिनपछि तपाईँ यो कार्यक्रम बहकिने मन युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ। तपाईँलाई आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम आजको यो कथा सहितको कार्यक्रम बहकिने मन नामको युट्युब च्यानलमा सुन्नुहोला। त्यो च्यानल सब्सक्राइब पनि गर्नुहोला ताकि बहकिने मनको पहिलेदेखिका थुप्रै एपिसोडहरू त्यहाँ छन्। यस्तै अरू थुप्रै मन छुने कथाहरू तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। आगामी दिनमा पनि बहकिने मन युट्युबमा हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, त्यसैले सब्सक्राइब गर्नुहोला चाहिँ भनेको। आजको श्रृङ्खलाबाट चाहिँ अब छुट्टिनुपर्ने बेला आइसकेको छ। यतिन्जेल प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ ओझेल पर्छु। जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।